छिमेकी देश भारतमा सवारी दुर्घटनामा तिन नेपालीको मृत्यु भएको छ मृत्यु हुनेमा बाँकेको सोनारी गाउँपालिका एक सुनखरियाका पचास वर्षीय गोवर्धन घरती तेत्तिस वर्षीय लालबहादुर दशौदी र अठाइस वर्षीय कल्पना श्रेष्ठ दशौदी रहनु भएको छ तेत्तिस वर्षीय लालबहादुर दशौदीले चलाएको राचार्प सात छ पाँच नम्बरको मोटरसाइकललाई भारतको श्रीवस्ती जिल्ला स्थितको राजपुर भन्ने ठाउँमा ट्र्याक्टरले ठक्कर दिएपछि तिनजना गम्भीर घाइते हुनुभएको थियो दुर्घटनामा गम्भीर घाइते तिनैजनाको उपचारको क्रममा भारतीय भेङ्गा हस्पिटलमा मृत्यु भएको बाँकेका प्रमुख प्रहरी प्रमुख डी प्रहरी प्रमुख एसपी तुल बहादुर कार्कीले जानकारी दिनुभयो दुर्घटनामा मारिने तिनैजना आफन्त हुन् लालबहादुर र कल्पना एकै घरका जेठाजु बुहारी हुन् त्यो लालबहादुर बनवा नाकामा बस्ने आफ्ना बुवा आमालाई भेट्न जाँदै गर्दा दुर्घटनामा पर्नु भएको थियो बनवा नाका जाँदा नेपालबाट मोटर बाटो छैन बाँकीको नरयनापुर सीमा नाका हुँदै भारतीय भूमिबाट जानुपर्ने बाध्यता छ त्यही बाटो हुँदै घरतर्फ जान खोज्दा दुर्घटनामा पर्नु भएको थियो स्थल बाँकेको नरेनापुर गाउँपालिकासँग सिमाना जोडिएको भारतीय भूमि हो यो दुर्घटना असार छब्बिस गते बेलुका आठ बजेतिर भएको थियो असार सत्ताइस गते मात्रै आफन्त सहित प्रहरी भारतीय अस्पताल पुगेर पोस्टमार्टमपछि सब बुझेर ल्याइएको हो अठाइस गते बिहि आन तिन बजेतिर मात्रै सब राप्ती सोनारी ल्याइएको राती सोनरी गाउँपालिका नम्बर एककावटा अध्यक्ष एमबहादुर खड्काले जानकारी दिनुभयो तीन मृतकमध्ये राप्ती सोनारी गाउँपालिका एका सुनखरियाका एक पचास वर्षीय गोवर्धन घरतीको सप मात्रै अन्तुष्टि गरिएको थियो तेत्तिस वर्षीय लालबहादुर र अठाइस वर्षीय बुहारी कल्पनाको परिवार दाङको घोराईमा बस्दै आएको हुँदा दुई सब भने दाङ ल्याइएको थियो मृतकको तर्फबाट असार उन्तिस गते भारत पुगेर आफन्तको किटानी जारी दिएको प्रहरीले बताएको छ त्यो उजुरीपछि भारतीय प्रहरीले ट्र्याक्टर चालकलाई पनि नियन्त्रणमा लिएको आफन्तलाई उृत गर्दै बाँकी प्रहरीले जानकारी दिएको छ